नमस्ते भ्युअरहरु कायाकल्प ट्याली ERP 9 कोर्स पार्ट 9 मा म असीम श्रेष्ठको तर्फबाट म फटाफट यो कुरा भन्न चाहन्छु कि यदि कोही नयाँ भ्युअर्सहरु हुनुहुन्छ मेरो यस भिडियोलाई हेरिराख्नु भएको पहिलो चोटि हेरिराख्नु भएको छ भने तल दिएको रातो सब्स्क्राइब बटनमा क्लिक गरिहाल्नुस् र साथसाथै त्यसको छेउमा भएको यो बेल आइकनमा पनि क्लिक गर्नुस् ताकि मेरो नयाँ भिडियोहरुको सूचना तुरुन्त तपाईहरुको माझ उपलब्ध होस् र तपाईहरुले सुरुमै यो नयाँ भिडियो हेर्न पाउनु हुनेछ। र यति भन्दै आजको म भिडियोको बारेमा जानकारी दिन गइरहेको छु र यो अन्तिमसम्म यो भिडियो हेर्नु होला। आजको भिडियोको विषय छ पहिलो प्रश्न Started business with cash RS 20 लाख भन्ने यो ट्रान्ज्याक्सन को भाउचर एन्ट्री कसरी ट्यालीमा गर्ने यो पहिलो प्रश्न। त्यस्तै गरिकन दोस्रो प्रश्न छ Started business with cash RS 20 लाख फर्निचर RS 25,000 Sunday debtors RS 50,000 Sunday creditors RS 10,000 र Apex Finance loan rupees 1 लाख यो दुईटा प्रश्नहरुको हामीले भाउचर एन्ट्री कस्तो तरिकाले ट्यालीमा गर्नेछौं भन्ने कुरा हामीले आज सिक्छौं यस भिडियोबाट। र यसको लागि अब हामी ट्यालीको विन्डो तर्फ लाग्नेछौं। अब हामी भ्युअर्सहरु हाम्रो ट्यालीको विन्डोमा छौं, ट्यालीको स्क्रिनमा जसमा मैले असीम कम्पनी खोलिसकेको छु र यो कम्पनीमा हामीले अब जुन दुईटा प्रश्नहरु थियो तिनीहरुलाई कसरी इन्ट्री गरिन्छ भन्ने कुरा सिक्न जाँदैछौं। सर्वप्रथम हामीले चाहिँ कम्पनी खोलिसकेको छौं। अब त्यस लगतै हामी एकाउन्टिङ भाउचर्स भन्ने अप्सनलाई सेलेक्ट गर्छौं र यसलाई सेलेक्ट गरेर इन्टर थिच्दिन्छौं। यो इन्टर थिचिसकेपछि हामीसँग चाहिँ विभिन्न यो एकाउन्टिङ भाउचर अन्तर्गतको भाउचरको नामहरु हुन्छ र हामीले अब जुन दुईटा प्रश्न लिएको छौं स्टार्टेड बिजनेसको त्यसको भाउचर इन्ट्री गर्दाखेरि हामीले चाहिँ रिसिभ भाउचर मा एन्ट्री चढाउँछौं। त्यसको लागि हामी यहाँ दाहिने साइडमा रिसिभ लेखेको एउटा बटन देखिरहेको छ, यसमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि हाम्रो चाहिँ रिसिप्टको भाउचर ओपन हुन्छ र यो ओपन भइसकेपछि यसमा हामीले चाहिँ भाउचर इन्ट्री गराउँछौं र भाउचर इन्ट्री गराउनु भन्दा अगाडि हामीले चाहिँ फिचर्स र कन्फिगरलाई हामीले चेक गर्नुपर्ने हुन्छ। हामीले फिचर्समा क्लिक गरेर एकचोटि हेरौं। यसमा हाम्रो फिचर्सहरु के कस्तो अवस्थामा राखिएको छ। ओके, हाम्रो यो फिचर्सहरु सम्पूर्ण ठीक छ र यसलाई चाहिँ ESC थिचेर यसलाई क्विट गर्छु। यहाँ क्विटको बटन दिइरहेको छ लेफ्ट साइडको तलतिर, यसमा क्लिक गर्दिन्छु। अर्को हामीले चाहिँ कन्फिगर चेक गर्नु पर्यो, यसको लागि यहाँ क्लिक गर्छु। क्लिक गरिसकेपछि यो भित्रको कन्फिगर अप्सनलाई मैले यहाँ चेक गर्दै जान्छु, जस्तै कि स्किप डेट फिल्ड ड्युरिङ क्रिएसन फर फास्टर एन्ट्री भनेर दिइरहेको छ। यसलाई मैले अहिलेको लागि चाहिँ यस नै राखे। त्यसपछि युज सिंगल एन्ट्री फर पेमेन्ट रिसिप्ट कन्ट्रा भाउचर्स भनेर छ, यसलाई नो नै राख्नुपर्ने हुन्छ, नत्र भने यो सिंगल एन्ट्री सिस्टममा हामीले रेकर्ड गर्न पुग्छौं। त्यसकारण यसलाई चाहिँ डबल एन्ट्रीमा रेकर्ड गर्नको लागि हामीले यो अप्सनलाई नो गरेको हुनुपर्छ। बैंक एलोकेसन डिटेल्स हामीलाई चाहिएको छैन। युज रिसिप्ट एज कन्ट्रा भनेर दिइरहेको छ, यसलाई यस गरेको छु। त्यसै गरिकन युज CRDR इन्स्टेड अफ टु एन्ड बाई ड्युरिङ एन्ट्रीज, यसलाई यस गर्नुपर्छ। यदि यो यस गरेनौ नो गर्यौं भनेदेखि चाहिँ हाम्रो भाउचर इन्ट्री गर्ने बेलामा CRDR को सट्टामा टु र बाई भनेर लेखेको आउँछ। र अर्को छ हामीसँग वार्निङ अन नेगेटिभ क्याश ब्यालेन्स। यदि क्याश ब्यालेन्स नेगेटिभ भयो भने यसले हामीलाई वार्निङ दिने गर्छ। यो अप्सनलाई अहिले मैले नो नै राखिदिन्छु। त्यस्तै गरिकन अर्को यो प्रिलोकेट बिल्स फर पेमेन्ट रिसिप्ट जर्नल भाउचर्स भनेर छ, यसलाई नो नै राखिदिम। सो इन्भेन्टरी डिटेल्स भनेर छ, यसलाई नो राखिदिन्छु। सो टेबल अफ बिल्स फर सेलेक्सन, यो पनि नो गरिदिन्छु। त्यसै गरेन सो बिल वाइज डिटेल्स, यो पनि नो। र सो करेन्ट ब्यालेन्स अफ लेजर्स, यो पनि नो राखिदिन्छु र अरु सबै नो नै छँदैछ यहाँ। यसरी चाहिँ मैले
कन्फिगर सेट गरेँ। अब त्यसपछि जुन प्रश्नको मैले भाउचर इन्ट्री गर्नुपर्ने छ त्यसलाई अब यहाँ गरेर देखाउँछु। सबभन्दा पहिले हामीले रिसिप्ट भाउचरलाई ओपन गरिसकेपछि यहाँ सीआर को साइड क्रेडिट साइडको लेजर खातालाई राखौँ भनेर चाहिँ यहाँ देखाइरहेको छ। र अब क्रेडिटमा हामीले चाहिँ राख्ने गर्छौँ जस्तो कि स्टार्टेड बिजनेस विथ क्यास ₹20 लाखको यो जुन फर्स्ट क्वेसन थियो त्यसको इन्ट्री गर्दाखेरि हामीले चाहिँ क्रेडिटमा क्यापिटल एकाउन्टलाई राख्ने गर्छौँ। र क्यापिटल एकाउन्ट राख्दाखेरि हामीसँग क्यापिटल एकाउन्टको लेजर हुनुपर्छ। यदि हामीसँग क्यापिटल एकाउन्टको लेजर छ भनेदेखि चाहिँ स्पेस थिचेपछि यहाँ लेजरको लिस्ट डिस्प्ले गराउँछ ट्यालीले, र त्यो लिस्टमा हामीसँग क्यापिटल एकाउन्ट छ भनेदेखि हामीले सेलेक्ट गरेर इन्टर थिच्छौँ। तर यदि हामीसँग यहाँ लिस्टमा क्यापिटल एकाउन्ट छैन भनेदेखि हामीले नयाँ क्यापिटल एकाउन्ट बनाउनु पर्ने हुन्छ, जसको लागि हामीले किबोर्डबाट अल्टसँग सी प्रेस गर्न सक्छौँ। अल्टसँग सी प्रेस गरिसकेपछि अब यहाँ चाहिँ हामीले टाइप गर्छौँ CAPITAL क्यापिटल /C, र क्यापिटल एकाउन्टलाई हामीले अन्डर क्यापिटल एकाउन्टमै राखेको हुन्छौँ। यो अन्डर ग्रुप्स हामीले चाहिँ क्यापिटल एकाउन्ट नै गर्छौँ र इन्टर थिचिदिन्छौँ र यसलाई एक्सेप्ट गरिदिन्छौँ। एक्सेप्ट गरिसकेपछि अब हामीले चाहिँ यो क्रेडिट कोलन साइडमा आएर यसको एमाउन्ट भर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो न्यू बिजनेस स्टार्टेड विथ क्यास ₹20 लाख भनेर थियो, र यसलाई 20 लाख गराइदिन्छु र इन्टर थिचेपछि हामीसँग डिआर को यहाँ चाहिँ साइन देखिरहेको छ, र डिआर को साइन आइसकेपछि फेरि पनि इन्टर प्रेस गरिदिनु पर्ने हुन्छ। र इन्टर प्रेस गरिसकेपछि अब हामीले चाहिँ क्यास लगानी गरेको छौँ नयाँ बिजनेस स्टार्ट गर्नको लागि भनेर यो क्वेसन थियो, त्यसकारण मैले चाहिँ क्यास भन्ने लेजर यहाँबाट सेलेक्ट गरेँ र क्यास लेजरलाई सेलेक्ट गरिसकेपछि इन्टर थिचिदिन्छु र यसको अमाउन्ट हामीसँग चाहिँ 20 लाख भनेर आइसकेको छ। त्यसपछि फेरि पनि इन्टर थिच्छु र थिचिसकेपछि अब न्यारेसनको जोनमा जान्छौँ हामी, र यो न्यारेसनको जोनमा पुगिसकेपछि यसमा हामीले न्यारेसन लेख्ने गर्छौँ बिङ न्यू बिजनेस स्टार्टेड विथ क्यास, र यति लेखिसकेपछि इन्टर गरेर यसलाई चाहिँ एक्सेप्ट गरिदिन्छौँ। एक्सेप्ट गर्नु भनेको सेभ गर्नु हो। यसरी चाहिँ पहिलो प्रश्नको भाउचर इन्ट्री गर्दाखेरि यो तरिकाले हामीले इन्ट्री चढायौँ। त्यस्तै गरिकन अब अर्को सेकेन्ड क्वेसन थियो स्टार्टेड बिजनेस विथ क्यास पनि भनेको छ, फर्निचर भनेको छ, सन्डी डेप्टर्स भनेको छ, सन्डी क्रेडिटर्स भनेको छ, एपेक्स फाइनेन्स लोन भनेको छ। अब यो सम्पूर्ण चिजलाई हामीले चाहिँ भाउचर इन्ट्री कसरी गर्छौँ भन्ने कुरा हामी जानौँ सेकेन्ड क्वेसन हामीले सल्भ गरेर। अब त्यसको लागि चाहिँ क्रेडिटमा हामीले आउने आइटम के छ त्यसलाई हामीले राख्ने गर्छौँ। जस्तो कि फर्स्ट हाम्रो चाहिँ क्रेडिटमा राख्ने आइटम छ सन्डी क्रेडिटर्स, यो क्रेडिट साइडमा हुन्छ किनकि यो चाहिँ हाम्रो ल्याबिलिटी हो र ल्याबिलिटीहरू जहिले पनि क्रेडिट साइडको क्रेडिट अमाउन्टको हुन्छ, त्यसकारण हामीले चाहिँ क्रेडिटमा हामीले सन्डी क्रेडिटर्स राख्ने गर्छौँ। र यो सन्डी क्रेडिटर्सको लेजर हामीले हेर्दाखेरि यहाँ बनेको छैन रहेछ, अब हामीले त्यो सन्डी क्रेडिटर्सको लेजर बनाउनु पर्छ, जसको लागि हामीले फेरि पनि अल्टसँग सी प्रेस गर्छौँ र यहाँ चाहिँ SUNDRY सन्ड्री क्रेडिटर्स भनेर चाहिँ यहाँ एकाउन्ट क्रिएट गर्छौँ र यो सन्डी क्रेडिटर्सलाई हामीले अन्डर सन्डी क्रेडिटर्समै राखेर ग्रुप अन्तर्गत राखेर हामीले चाहिँ लेजर बनाउँछौँ। यो सन्डी क्रेडिटर्स बनाइसकेपछि यसको एमाउन्ट छ हामीसँग 10,000 टाइप गरेर इन्टर प्रेस गरिदिन्छौँ। अब यहाँ डेबिटको हामीले चाहिँ अमाउन्ट के अरे लेजरहरू हामीले चाहिँ यहाँ राख्ने गर्छौँ। जस्तो कि फर्स्टमा हामीले राखौँ क्यास भनेर, क्यास हाम्रो चाहिँ 20 लाखको छ, 20 लाख हामीले राखिसकेपछि अब यसले क्रेडिटको अर्को एमाउन्ट के छ भनेर चाहिँ यसले अप्सन हामीलाई दिइरहेको छ र क्रेडिटको अर्को एमाउन्ट भनेको एपेक्स फाइनेन्स लोन भनेर छ र एपेक्स फाइनेन्स लोन हामीले बनाएको रहेछौँ, यहाँ लिस्टमा देखाएको छैन, त्यसकारण हामीले चाहिँ अब हामीले अल्ट सी थिचेर एपेक्स फाइनेन्स लोन अकाउन्ट भनेर राख्छौँ। अब यो एपेक्स फाइनेन्सबाट हामीले लोन लिएको हुनाले चाहिँ हामीले यसलाई लोन ल्याबिलिटिज भनेर चाहिँ हामीले सेलेक्ट गर्छौँ। लोन्स ल्याबिलिटिज अप्सन यो चाहिँ ग्रुपमा राख्ने गर्छौँ अन्डरबाट आएर, र यसपछि हामीले इन्टर थिच्दै यसलाई चाहिँ एक्सेप्ट गरिदिउँ। एक्सेप्ट गरिसकेपछि यो चाहिँ हाम्रो अमाउन्ट कति छ भने 1 लाख रुपियाँ छ, यसलाई 1 लाख गरिदिउँ
र इन्टर थिच्दिने। इन्टर थिचेपछि क्रेडिटमा अर्को एउटा कुरा अझै मागिरहेको छ, यसले चाहिँ जसलाई चाहिँ अब हामीले क्यापिटल भनेर राखिदिन्छ, किनभने बाँकी रहेको जति पनि क्रेडिट एमाउन्ट छ त्यो सबै क्यापिटल अन्तर्गतमा आउने भयो। त्यसकारण यसलाई चाहिँ क्यापिटल एकाउन्ट राखिदिन्छौँ। र क्यापिटल एकाउन्टमा हामीले राख्दाखेरि यसको हिसाब छुट्याउनु पर्ने हुन्छ। जस्तै कि हाम्रो क्यासमा 20 लाख छ, त्यस्तै गरिकन फर्निचरमा 25,000 छ, र सन्डी डेप्टर्समा चाहिँ हाम्रो 50,000 छ भनेपछि टोटल यसको चाहिँ हुन्छ 20 लाख तपाईको 70,000 हुन्छ, 75,000 हुन्छ। त्यसकारण हामीले क्यापिटलमा चाहिँ त्यो एमाउन्टलाई हामीले क्याल्कुलेसन गर्नुपर्ने छ। त्यसको लागि हामीले क्याल्कुलेटर अन गर्नको लागि यहाँ तल एउटा चाहिँ अप एरोको बटन दिइरहेको छ, यसमा क्लिक गरिसकेपछि हामी क्याल्कुलेटरमा जान्छौँ, क्लिक गर्छौँ र क्लिक गरिसकेपछि यहाँ चाहिँ हामीले हिसाब लगाम 20 लाखको, 20 लाखमा प्लस यसमा 25,000 गरौँ, 25,000 प्लस त्यसपछि अर्को छ 50,000 गर्दाखेरि यसको चाहिँ 20,75,000 हुन्छ। र त्यसमा चाहिँ हामीले सन्डी क्रेडिटर्सको 10,000 हामीले माइनस गर्नु पर्यो, 20,75,000 मा माइनस यसमा चाहिँ 1,10,000 1,10,000 गराउँदा 19,65,000 हुन आउँछ। त्यो चाहिँ क्यापिटलमा आउने भयो। त्यसको लागि अब हामीले चाहिँ क्यापिटलमा 19,65,000 यहाँ चाहिँ 19,65,000 को एमाउन्ट हामीले चाहिँ यसमा इन्ट्री गर्नुपर्ने हुन्छ। यसलाई मैले मेटाइदिन्छु, डिलिट गर्छु र 19,65,000 को एमाउन्ट चढाइदिन्छु। यो गरिसकेपछि अब डेबिटको एमाउन्ट पनि यसले चाहिँ मागिरहेको छ, र डेबिटमा हामीले चाहिँ फर्निचर भनेर राख्नुपर्ने छ। त्यसको लागि अब फर्निचर चाहिँ हामीले लेजर क्रिएट गरिसकेको बनाइसकेको रहेन रहेछ भनेपछि हामीले फर्निचरको लेजर बनाउनु पर्ने देखियो। त्यसको लागि मैले अब अल्टसँग सी प्रेस गरेर अब यहाँ फर्निचर एकाउन्ट बनाउँछु, फर्निचर अकाउन्ट। र यो फर्निचर एकाउन्ट बनाउँदाखेरि अन्डर हामीले चाहिँ फिक्स एसेट्समा राख्ने गर्छौँ। फिक्स एसेट्स ग्रुपमा यसलाई सेलेक्ट गरेर इन्टर थिच्दिनु पर्छ र त्यसपछि एक्सेप्ट गरिदिउँ। एक्सेप्ट गरिसकेपछि फर्निचर चाहिँ हाम्रो 25,000 को हो, यसमा एमाउन्ट राखिदिन्छौँ 25,000 भनेर। र त्यस्तै गरिकन डेबिटमा अब एमाउन्ट नपुगेपछि फेरि पनि अर्को डेबिटको लेजर यसले चाहिँ सोधिरहेको छ, जुन चाहिँ हाम्रो हो सन्डी डेप्टर्सको। र यो सन्डी डेप्टर्सको लेजर हामीले यहाँ बनाइसकेको छैनौँ, त्यसकारण हामीले चाहिँ सन्डी डेप्टर्सको लेजर बनाउनु पर्ने अवस्था भयो। जसको लागि अब फेरि पनि मैले अल्टसँग सी प्रेस गर्छु र यहाँ चाहिँ सन्ड्री डेप्टर्स भनेर चाहिँ एकाउन्ट बनाउँछु, जसलाई चाहिँ मैले सन्डी डेप्टर्स अन्डर ग्रुपमा पनि राखेको, यसैमा राखेको हुन्छु। सन्डी डेप्टर्स गराएर यसमा राखेर एक्सेप्ट गरिदिन्छु। एक्सेप्ट गरिसकेपछि यसको टोटल एमाउन्ट चाहिँ 50,000 आएको छ, यो चाहिँ करेक्ट हो। अब त्यस्तै गरिकन अरू कुराहरू हामीले चाहिँ केही पनि राख्नु परेन, सम्पूर्ण चिजहरू क्वेसनमा आएको सम्पूर्ण चिजहरू हामीले चाहिँ यहाँ फिलअप गरिसकेको छौँ, इन्ट्री गरिसकेको छौँ। त्यसपछि अब हामीले फेरि पनि इन्टर थिच्दिनु पर्यो र न्यारेसन जोनमा गएर हामीले यसको न्यारेसन लेखिदिन्छौँ। बिङ न्यू बिजनेस BUSINESS बिजनेस STARTED स्टार्टेड मात्र लेखे पनि हुन्छ र त्यसपछि यसलाई इन्टर प्रेस गरेर एक्सेप्ट गरिदिन्छु। यसरी गरिसकेपछि हाम्रो यो एउटा कम्पनी एउटा स्टार्ट गरेको छौँ, बिजनेस स्टार्ट गरेको छौँ भने यसरी भाउचर इन्ट्री गर्न सकिन्छ। र भ्युअर्सहरू, आजको यस भिडियोमा हामीले चाहिँ नयाँ बिजनेस स्टार्ट गर्दाखेरि भाउचर इन्ट्री कसरी चढाउँदो रहेछौँ ट्यालीमा भनेर सिक्यौँ। आशा छ यो कुरा तपाईहरुले राम्रोसँग जान्नुभयो होला र यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु भएकोमा हार्दिक धन्यवाद मैले ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा म के पनि भन्न चाहन्छु भने मेरो यो भिडियो तपाईहरुको लागि एकदमै उपयोगी ठान्नुहुन्छ भनेदेखि यसलाई चाहिँ थम्स अप अर्थात लाइक गरिदिनु होला र सँगसँगै कमेन्ट्स पनि धेरै कमेन्ट्सहरु मलाई लेखेर पठाउनु होला र नबुझेको कुराहरु केही प्रश्नहरु छ भनेदेखि मलाई चाहिँ कमेन्ट बक्समा लेखेर पठाउनुहोस्। र त्यस्तै गरिकन यदि यो भिडियो तपाईहरुले आफ्नो साथीहरुमाझ आफन्तहरुमाझ शेयर गर्न चाहनुहुन्छ भनेदेखि यसलाई चाहिँ फेसबुकहरुबाट शेयर पनि गरिदिनु हुन भनेर अनुरोध गर्न चाहन्छु। र आजको भिडियोलाई म यही टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते।